Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. हामी सिबिपी एनालाइसिसमा छौँ हैन। त्यो सिबिपी Yes, sir. एनालाइसिसको यो सिबिपी एनालाइसिसमा अब हामीले फेरि यो स्ट्याटिस्टिकल टुल्स युज गरेर चाहिँ कसरी क्याल्कुलेसन गर्ने भन्ने कुराहरू हामीले यसबाट सिक्नुपर्छ है। कस्ट भोल्युम प्रफिट एनालाइसिसमा अन्डर कन्डिसन अफ अनसर्टेन्टी भनेको यो पास्ट इभेन्टहरूलाई बेस मानेर चाहिँ हामीले कसरी चाहिँ फ्युचरको एस्टिमेटेड प्रफिट क्याल्कुलेसन गर्ने, कसरी चाहिँ फ्युचर सेल्स क्याल्कुलेसन गर्ने भन्ने कुराहरू यसबाट हामीले क्याल्कुलेसन गर्ने हो जेनरली। अनि यसैबाट हामीले एक्सपेक्टेड प्रफिट पनि क्याल्कुलेसन गर्छौँ। एक्सपेक्टेड प्रफिट पनि कन्ट्रिब्युसन मार्जिनबाट कसरी क्याल्कुलेसन गर्ने अनि स्ट्यान्डर्ड डेभिएसनबाट एक्सपेक्टेड प्रफिट कसरी क्याल्कुलेसन गर्ने भन्ने कुराहरू पनि यसबाट हामीले सिक्नु पर्यो। त्यसकारणले यो अनसर्टेन्टी केसमा चाहिँ यो फ्युचर आउटकम्सलाई हामीले हेर्छौँ हैन। यो भनेको चाहिँ जेनरली मैले अघि भने हामीले स्टार्टमा पढिसकेको छ, यसलाई चाहिँ जेनरली नर्मल डिस्ट्रिब्युसन भन्छ क्या। नर्मल डिस्ट्रिब्युसन अनुसार हामीले यो क्याल्कुलेसन गर्नु पर्यो हैन। हामीलाई यसमा प्रोबाबिलिटीहरू दिएको हुन्छ अनि सेल्स दिएको हुन्छ। अनि त्यो प्रोबाबिलिटी र सेल्सको आधारमा हामीले त्यसको एक्सपेक्टेड मिन क्याल्कुलेसन गर्नु पर्यो अनि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु पर्यो। एक्सपेक्टेड मिन र एक्सपेक्टेड डेभिएसन कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुराहरू हेर्नु पर्यो र त्यसलाई नर्मल डिस्ट्रिब्युसनमा हामीले कसरी हैन रिप्रेजेन्ट गर्ने, त्यसलाई कसरी देखाउने, हामीले त्यो अनुसार यसमा क्याल्कुलेसन गर्छौँ भन्ने कुराहरू यसबाट सिक्नु पर्यो। हाम्रो जस्तो अगाडिको जुन कन्ट्रिब्युसन मार्जिनसँगको जुन रिलेसनसिप छ हैन, अब यो अनसर्टेन्टीमा चाहिँ जेनरली कन्ट्रिब्युसन मार्जिनकै कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छ क्या। कन्ट्रिब्युसन मार्जिनलाई नै हामीले बढी बेस मान्छौँ, त्यो चाहिँ हामीले यसमा हेर्नु पर्यो त्यो भएकोले यो अनसर्टेन्टी इज द कन्डिसन अफ फ्युचर आउटकम्स विच मोर देन वान स्टेट अफ पोसिबिलिटिज हैन एक्जिस्ट द्याट क्यान टेक विथ द डिग्री अफ कन्फिडेन्स फ्रम द पास्ट नलेज। हाम्रो अब यो जेनरली हामीले एस्टिमेसन गर्ने भनेको त फ्युचरको लागि एस्टिमेसन गरेको हुन्छ नि त हैन। अनि हामीले त्यसलाई चाहिँ पास्ट इभेन्टलाई बेस मान्छौँ। अनि त्यो पास्ट इभेन्टलाई बेस मान्दाखेरि यो पोसिबिलिटी छ कि छैन, यसले फ्युचर इभेन्ट हैन फ्युचर हामीले जुन फोरकास्टिङ गरे हुन्छ फ्युचर फोरकास्टिङमा यसले हेल्प गर्छ कि गर्दैन, त्यो सबै कुराहरूलाई हामीले यसबाट हेर्ने हो कि यसबाट हेर्छौँ। त्यसमा चाहिँ मैले अघि भने प्रोबाबिलिटी दिएको हुन्छ, प्रोबाबिलिटीसँग हामीले हैन एक्सपेक्टेड सेल्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अथवा जसलाई हामीले मिन भन्छौँ त्यो कुराहरू हामीले यसमा हेर्ने। अब यसमा पनि सिबिपी एनालाइसिसमा यो कन्डिसन अनुसार हेर्ने हो भने चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन प्रफिट भोल्युम अन्डर द गिवन डिस्ट्रिब्युसन अफ वान अर मोर अफ द भेरिएबल द्याट इज सेल्स कस्ट प्राइस एन्ड प्रफिट। यो एउटा मात्रै सेल्स मात्रै दिएको हुन्छ भन्ने कुरा पनि हुँदैन, कहिले कस्ट पनि दिएको हुन्छ, कहिले प्राइस कस्ट भनेकै प्राइस भेरिएबल कस्ट फिक्स्ड कस्ट दुइटै मिक्स गरेर दिएको हुन्छ एन्ड प्रफिट पनि दिएको हुन्छ। त्यसको आधारमा हामीले यो क्याल्कुलेसन गर्नुपर्छ भन्ने कुराहरू जान्ने। यो चाहिँ स्ट्याटिस्टिकल टुल्स हामीले चाहिँ यो जेनरली कुनै पनि भ्यालुहरू क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ हामीले स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर पनि भ्यालुहरू क्याल्कुलेसन गर्छौँ हैन, भ्यालुहरू निकाल्छौँ। त्यो अनुसार हामीले यो हेर्नु पर्यो। त्यसकारणले यसमा निकाल्ने भनेको चाहिँ एक्सपेक्टेड मिन भ्यालु। एक्सपेक्टेड मिन क्याल्कुलेसन गर्न त हामीले सिकिसकेको हुन्छ, हामीलाई प्रोबाबिलिटी दिएको हुन्छ, प्रोबाबिलिटी र हैन प्रोबाबिलिटी र हामीले के मल्टिप्लाई गर्छौँ एक्सपेक्टेड सेल्स अथवा एक्सपेक्टेड कस्ट क्याल्कुलेट हैन जे दिएको छ त्यसलाई हामीले मल्टिप्लाई गरेर मिन क्याल्कुलेसन गर्छौँ र स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले डेभिएसन निकाल्छौँ, डेभिएसनलाई स्क्वायर गर्छौँ, त्यो डेभिएसनको स्क्वायरलाई हामीले स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ हैन अफ द रेन्डम भेरिएबल एक्स। हामीले चाहिँ अब यसमा के मान्नु पर्यो भन्दाखेरि जुन भ्यालु दिएको छ त्यो दिएको भ्यालुलाई चाहिँ हामीले एक्सले डिनोटेट गर्नु पर्यो। अनि अब यसमा
जेनरली हामीलाई दिएको हुन्छ यो 68% सम्म भयो भने स्ट्यान्डर्ड डेभिएसन 1 स्ट्यान्डर्ड डेभिएसन नर्मल स्ट्यान्डर्ड डेभिएसन भन्छ हैन। अनि एक यो 95 भयो भने चाहिँ 2 स्ट्यान्डर्ड डेभिएसन भन्छ, 99.7 भयो भने चाहिँ 3 स्ट्यान्डर्ड डेभिएसन भन्छ। यो चाहिँ हामीले स्टार्टमा पढिसकेको हुन्छ। स्टार्ट हामीले यो जेनरली फर्स्टमै पढिसकेको हुन्छ। यो फर्स्ट सेमिस्टरमै हामीले यसलाई हेरिसकेका हुन्छौँ। यो चाहिँ अब हाम्रो यसमा चाहिँ जेनरली डिसिजन मेकिङको कुराहरूलाई चाहिँ बेस मान्नको लागि हामीले यो नर्मल डिस्ट्रिब्युसन युज गरेको हुन्छ भन्ने कुराहरू हामीले यसबाट जान्नु पर्यो। ल म यतातिर अल्मलिन। अब हामीले यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो स्टेपमा चाहिँ यो स्टेप इन स्ट्यान्डर्ड डेभिएसन अफ द रेन्डम भेरिएबलमा क्याल्कुलेसन एक्सपेक्टेड भ्यालु भनेको मिन, हामीले यसलाई म्यू पनि भन्छौँ अथवा मिन भन्छौँ हैन। यो भ्यालुहरू क्याल्कुलेसन गर्नु पर्यो। यो चाहिँ हेर्नु पर्यो पहिले। यो चाहिँ क्याल्कुलेसन म्यू अथवा स्ट्यान्डर्ड यो हामीले एक्स बार भन्ने क्याल्कुलेसन गर्छौँ। अब यसमा चाहिँ प्रोबाबिलिटीसँग मल्टिप्लाई गरेर सम अफ प्रोबाबिलिटी भ्यालु त्यो सबै कुराहरू क्याल्कुलेसन गर्छौँ। यो त कसरी निकाल्ने भन्ने अहिले मैले सिकाइदिइहाल्छु यो। अनि यो क्याल्कुलेसन गरेपछि डेभिएसन निकाल्छौँ। डेभिएसनलाई हामीले डिएक्स लेख्दा पनि भयो, एक्सले मात्रै डिनोटेड गर्दा पनि भयो हैन। अनि यो निकालिसकेपछि मिन डेभिएसन भ्यालु भयो। यो निकालिसकेपछि हामीले यसमा अब यो यही निकालेको भ्यालुलाई चाहिँ हामीले स्क्वायर गर्छौँ हैन। स्क्वायर गर्छौँ। यो त हामीले स्क्वायर गर्न सिकिसकेको हुन्छ। यो जेनरली यो कुराहरू हामीले हेरिसकेको हुन्छ। अब यो निकालिसकेपछि निकालेको भ्यालुलाई प्रोबाबिलिटीले मल्टिप्लाई गर्छौँ र हैन। प्रोबाबिलिटीले मल्टिप्लाई गरिसकेपछि यसको सम निकाल्छौँ, टोटल निकाल्छौँ। त्यो निकालिसकेपछि अनि हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन यो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु पर्यो भने यसकै यसलाई नै हामीले रुट हान्ने हो। यो जुन भ्यालु आउँछ यो आएको भ्यालुलाई रुट हानिसकेपछि स्ट्यान्डर्ड डेभिएसन आउँछ। अनि यो स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि अब यसमा हामीले यो स्ट्यान्डर्ड प्रफिट क्याल्कुलेसन गर्नुपर्छ भन्ने कुराहरू निकाल्ने। मैले यहाँ तल फर्मुलाहरू पनि लेखेको छु। यो फर्मुलाहरू अनुसार हामी अब जान्छौँ, यो अनुसार हेर्ने हो। हामीले यो एक्सपेक्टेड भ्यालु क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ स्ट्यान्डर्ड यो एक्सपेक्टेड भ्यालु र स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि यो फर्मेट बनाएर क्याल्कुलेसन गर्ने। यो फर्मेट बनाउन त हामीलाई आउँछ। यो फर्मेट चाहिँ बनाउनु पर्यो मेन। र मैले यो चाहिँ फाइल हिजै हालिदिइसकेको थिएँ। यो हिजै हालिदिइसकेको छ उसमा। यो चाहिँ हेर्ने, यो क्याल्कुलेसन गर्ने। अब यो क्याल्कुलेसन गर्नलाई जेनरली हैन हामीले अब यहाँ यो नर्मल डिस्ट्रिब्युसन भयो। यो नर्मल डिस्ट्रिब्युसन हामीले यसरी बनाउँछौँ। अनि माइनस भयो भने यो 0.5 भयो। कुनै भ्यालुहरू माइनसमा आउँछ भने यो मिन भन्दा यतापट्टि जान्छौँ, यो साइडमा जान्छौँ, र प्लस भयो भने यो साइडमा जान्छौँ। हामीलाई अब त्यो अनुसार क्याल्कुलेसन गरिन्छ, त्यो अनुसार हामीले हेरिन्छ। नर्मल डिस्ट्रिब्युसन हैन प्रोबाबिलिटी बेल कर्भ भन्छ यसलाई। नर्मल डिस्ट्रिब्युसन मिन इज 0। यहाँ यो जहिले पनि यहाँ चाहिँ 0 हुन्छ यो। एन्ड द स्ट्यान्डर्ड डेभिएसन इज 1। स्ट्यान्डर्ड डेभिएसन 1 हुन्छ। यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हामीले 1 एजम्पसन गर्नुपर्छ। नर्मल डिस्ट्रिब्युसन आर सिस्टमेटिक बट नट अल सिस्टमेटिकल डिस्ट्रिब्युसन आर नर्मल हैन। यो नर्मल डिस्ट्रिब्युसन चाहिँ सिस्टमेटिकल हुन्छ तर सबै डिस्ट्रिब्युसनहरू चाहिँ सिस्टमेटिकल हुँदैन भनेर हामीले यो भन्नु पर्यो। यो चाहिँ हैन। अनि त्यही भएर इट इज रियल्ली मस्ट प्राइसिङ डिस्ट्रिब्युसन आर नट पर्फेक्टली नर्मल भनेर दिएको छ हामीलाई। यो अनुसार अब यो क्वेसन हामीले सोल्युसन गर्छौँ। ल यो क्वेसन हामीले सोल्युसन गर्ने। द सेल्स युनिट एक्सपेक्टेड बाई द सेल्स म्यानेजर अफ द कम्पनी फर द वान अफ द प्रोडक्ट आर भनेर हामीलाई दिएको छ। यो सेल्स युनिट दिएको छ, यो प्रोबाबिलिटी दिएको छ हैन। यो सेल्स दिएको छ, यो प्रोबाबिलिटी दिएको छ। यसको आधारमा अब हामीले यो क्याल्कुलेसन अफ द सिबी यो कन्ट्रिब्युसन मार्जिन पर युनिट भयो। अब यसबाट कन्ट्रिब्युसन मार्जिन पर युनिट क्याल्कुलेसन गर्ने। कन्ट्रिब्युसन मार्जिन यो ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर भनेर हामीलाई दिएको छ। पहिले यो क्वेसन चाहिँ हेरौँ। हामीलाई यो क्वेसन दिएको छ। अब यसकै आधारमा हामीले माथि दिएको कुराहरूलाई एनालाइसिस गर्छौँ। सेल्स वी हेभ गिवन इन सेल्स युनिट 5000, 6000, 7000 एन्ड 8000। वी हेभ प्रोबाबिलिटी दिएको छ। 5000 सेल्स हुने सम्भावना 0.1 छ। 6000 सेल्स हुने सम्भावना 0.4 छ। 7000 सेल्स हुने सम्भावना 0.3 छ। अनि 8000 सेल्स हुने सम्भावना 0.2 छ। पछि यो सबै इभेन्टहरू हामीले पास्ट इभेन्टलाई बेस मानेर क्याल्कुलेसन गरेको हुन्छ जेनरली। अब यहाँ
यो कुन महिनाको यो मन्थ दिएको हुन्छ अगाडिपट्टि, अथवा मन्थ दिएको हुन्छ, अथवा हामीलाई कुनै भ्यालुहरू कम्पनीको नामहरू दिएको हुन्छ, त्यो नाम अनुसार हामीलाई यो एक्सपेक्टेड सेल्स दिएको हुन्छ, यो इट इज एक्सपेक्टेड सेल्स। अनि एक्सपेक्टेड सेल्स अनुसार हामीलाई प्रोबाबिलिटी पनि दिएको हुन्छ। अनि तल हामीलाई दिएको छ द फिक्स कस्ट 12 लाख, द सेलिङ प्राइस पर युनिट इज 600 एन्ड भेरिएबल कस्ट पर युनिट इज 400। यो दिएको छ। यसको आधारमा हामीलाई यहाँ क्याल्कुलेसन गर भनेर भनेको छ। त्यसकारणले यो क्याल्कुलेसन गर्दाखेरि सुरुमा चाहिँ हामीले यो ब्रेक इभन पोइन्ट, यो ब्रेक इभन सेल्स निकाल भनेर भन्छ। ब्रेक इभन सेल्स क्याल्कुलेसन गर्नका लागि हामीलाई सबै इन्फर्मेसन दिएको छ। फिक्स कस्ट पनि दियो, सेलिङ प्राइस पनि दियो र भेरिएबल कस्ट पनि दियो भने हामीले कन्ट्रिब्युसन मार्जिन क्याल्कुलेसन गर्न सक्छौँ। यो कन्ट्रिब्युसन मार्जिन क्याल्कुलेसन गर्नु पर्यो। सुरुमा कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्ने निकाल्नु पर्यो। त्यसकारणले कन्ट्रिब्युसन मार्जिन पर युनिट इज इक्वल टु हैन हामीसँग के हुन्छ भन्दाखेरि सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। ल त अब यो क्याल्कुलेसन गर्दै जाने। ल त यो हेर्दै जाउँ हामीले। हामीसँग सेलिङ प्राइस पर युनिट भन्ने दिएको छ 600 माइनस भेरिएबल कस्ट पर युनिट भन्ने दिएको छ हामीलाई 400 भन्ने दिएको छ। ल अब यसको आधारमा हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट कति रुपियाँ आयो? कन्ट्रिब्युसन मार्जिन पर युनिट 200। कन्ट्रिब्युसन मार्जिन पर युनिट 200 यो अहिले नै निकाल्ने है। यो कन्ट्रिब्युसन मार्जिन पर युनिट 200 भन्ने यसरी क्याल्कुलेसन गर्ने। हामीलाई बोर्ड एक्जाम सोद्धाखेरि यति क्वेसन सोधेको हुन्छ, 10 मार्क्समा सोध्यो भने यस्तै खालको क्वेसनहरू सोध्ने हो। अनि यसलाई नै हामीले यसरी एनालाइसिस गर्छौँ भनेर जान्ने हो। यो कन्सेप्ट बुझ्ने। ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्नलाई हामीलाई भेरिएबल कस्ट चाहिन्छ, भेरिएबल कस्ट फिक्स कस्ट चाहिन्छ, सेल्स चाहिन्छ, त्यो दिएको छ यहाँ तल। यसको इन्फर्मेसनको आधारमा हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्ने। यो निकालिसकेपछि मात्रै हामी ब्रेक इभन पोइन्ट निकाल्न सक्छौँ भन्ने कुरा जान्नु पर्यो। यसको आधारमा हामीले यो निकाल्छौँ भन्ने कुरा हामीले सिक्नु पर्यो। ल अनि मात्रै सेकेन्डमा हामीले ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्ने। ल ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दाखेरि जेनरली ब्रेक इभन पोइन्ट भनेकै फिक्स कस्ट हामीलाई दिएकै छ 12 लाख। ल त 12 लाख हामीलाई फिक्स कस्ट दिएको छ। अनि डिभाइडेड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीले कति रुपियाँ निकाल्यौँ? 200 निकाल्यौँ भने हैन। ल भने अब हाम्रो चाहिँ कति आउने भयो त यसको सेल्स युनिट? ब्रेक इभन पोइन्ट इन सेल्स कति हुने भयो? यो सेल्स युनिट ब्रेक इभन सेल्स कति हुने भयो त? यो 6000 युनिट भनेर यसलाई हामीले केमा लेख्नु पर्यो? युनिट्समा लेख्नु पर्यो भनेर जान्ने हो। यस्तो यसरी क्वेसन दिएको हुन्छ। यही क्वेसनलाई हामीले प्रोबाबिलिटी दिने बित्तिकै यो अनसर्टेन्टी हो भन्ने कुरा जान्नु पर्यो। यो पोसिबिलिटी छ या छैन। हामीले यो चाहिँ के का आधारमा बेस, यो प्रिभियस इयरको हैन, यो पास्ट इयरका डाटाहरूको आधारमा हामीले यो क्याल्कुलेसन, यो एस्टिमेसन गरेको हुन्छ हैन। त्यसमा यो महिनामा जस्तो यो वैशाखमा 5000 बिक्री भयो, यो अहिले बिक्री हुने सम्भावना कति छ, यो क्याल्कुलेसन गर्नु पर्यो। यो अनुसार हामीले निकाल्नु पर्यो। कुनै एउटा हैन इयरको हामीले यो क्याल्कुलेसन गर्छौँ जेनरली। अनि यसको आधारमा हामीले यो निकाल्यौँ। 1 नम्बरको भयो। अनि बी नम्बरमा सोधेको छ हामीलाई एक्सपेक्टेड सेल्स युनिट। अब यो एक्सपेक्टेड सेल्स युनिट निकाल्नु भनेको चाहिँ मिन क्याल्कुलेसन गर्नु हो। एभरेज हो त्यो भनेको। एभरेज क्याल्कुलेसन गर्ने। त्यहाँ लेखिराखौँ एक्सपेक्टेड सेल्स युनिट भनेको एक्सपेक्टेड भ्यालु। अब यो युनिटमा दियो, यो प्राइसमा पनि दिन सक्छ, यो रुपिजमा पनि दिन सक्छ हैन। यो युनिटमा दियो, अब हामीले युनिट निकाल्यौँ। अनि एक्सपेक्टेड सेल्स इन रुपिज भन्यो भने यो रुपिजमा दिएको हुन्छ। अब प्रोबाबिलिटी त प्रोबाबिलिटी भइहाल्यो यो त हैन। यो चेन्ज हुँदैन। यो अगाडिको चाहिँ यो रुपिजमा पनि दिन सक्छ, जेमा पनि दिन सक्छ क्या यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ। त्यो भएकोले यहाँ सेल्स युनिटमा दियो भनेपछि त अब हामीले यहाँ युनिटमै क्याल्कुलेसन गर्नु पर्यो। यसमा युनिटमै हामीले यसमा हेर्नु पर्यो। त्यसकारणले अब यो युनिटमा निकाल्ने एक्सपेक्टेड, यो भनेको मिन निकाल्ने के, मिन एभरेज। हामीले सेल्सको युनिट र प्रोबाबिलिटी मल्टिप्लाई गरेर टोटल निकाल्ने। जुन टोटल भ्यालु आउँछ। अब जस्तो फर एक्जाम्पल
हामीले अरू बेलामा यसलाई एक्स, अब यसलाई एक्स मान्ने के, यो सेल्स युनिटलाई एक्सले मान्ने, अनि एक्स मानेर अनि क्यालकुलेसन गर्ने क्या यसलाई। यो सेल्स युनिट डिनोटेड बाई सेल्स युनिट डिनोटेड बाई एक्स देन प्रोबाबिलिटी डिनोटेड बाई पी। अब जहिले पनि एउटा कुरा जहिले पनि के विचार गर्ने भन्दाखेरि प्रोबाबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने त्यसको एभरेज क्यालकुलेसन गर्नुपर्छ। त्यो एभरेज भनेको चाहिँ एस्टिमेटेड सेल्स इन युनिट हो, अथवा त्यो मिन हो। मिन क्यालकुलेसन गरे क्या हामीले स्टार्टमा मिन निकाल्छौँ नि, त्यो मिन निकालेको है। त्यो मिनको भ्यालु कति भयो त भन्ने कुरा निकाल्ने, एभरेज निकाल्ने हो। त्यस कारणले अब हामीले यहाँ यो फर्मेट बनाउने, अनि यहाँ फर्मेटमा हामीले लेख्ने सेल्स इन युनिट्स हामीलाई दिएको छ। सेल्स युनिट सेल्स युनिट डिनोटेड बाई एक्स, पहिले सेल्स युनिटहरूलाई राख्ने, अनि सेकेन्डमा हामीले यसमा हेर्ने प्रोबाबिलिटी, हैन प्रोबाबिलिटीलाई हामीले हेर्ने। सेकेन्डमा प्रोबाबिलिटी हामीले हेर्छौँ, यसमा प्रोबाबिलिटी हामीले हेर्छौँ। प्रोबाबिलिटीलाई हामीले डिनोटेट गर्दा केले डिनोटेट गर्ने, पीले डिनोटेट गर्ने। अनि अब यो दुईटा भ्यालु हामीले क्यालकुलेसन गर्ने, एक्सपेक्टेड भ्यालु अब यहाँ मैले यहाँ लेखिदिएँ, ल एक्सपेक्टेड भ्यालु भन्ने बित्तिकै अब यो भनेको चाहिँ दुईटा मल्टिप्लाई गर्ने, पी इन्टु एक्स, पी होइन पी इन्टु एक्स, ल मल्टिप्लाई गर्ने अनि क्यालकुलेसन गर्ने। यो चाहिँ एक्सपेक्टेड भ्यालु हो, यो एक्सपेक्टेड भ्यालु हो। यो एक्सपेक्टेड भ्यालु क्यालकुलेसन गर्ने छु। ल त यो एक्सपेक्टेड भ्यालु क्यालकुलेसन गर्दाखेरि हामीलाई यहाँ दिएको छ कति कति युनिट, 5000 अनि 6000 अनि 7000 अनि हामीलाई दिएको छ 8000। ल यति भ्यालु दिएको छ। ल त यो यसलाई अनि प्रोबाबिलिटी पनि दिएको छ हामीलाई। प्रोबाबिलिटीमा कति 0.1 0.4 0.3 0.4 यो निकाल्ने मिन निकाल्ने। अरूले यसमा सिक्ने नै यो मिन हो, एभरेज हो भन्न। हामीले हैन सम जुन निकाल्छौँ, सम निकाल्दाखेरि जहिले पनि कति हुन्छ, यसको सम कति हुन्छ भन्ने कुरा हामीले चाल पाउनु पर्यो। समेसन निकाल्छौँ, समेसन निकाल्दाखेरि जहिले पनि यसको समेसन चाहिँ कति हुनु पर्यो, 1 हैन 1 भन्दा बढी भयो भने हामीले त यसमा क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसकारणले यसको समेसन जहिले पनि के हुनु पर्यो, समेसन पी जहिले पनि 1 हुनु पर्यो। यदि 1 भन्दा घटी बढी दिएको छ भने त्यो गल्ती हो भन्ने कुरा हामीले चाल पाउनु पर्यो। यो चाहिँ 1 हुनु पर्यो। अब यो एक्सपेक्टेड भ्यालु क्यालकुलेसन गर्ने भनेको यो मल्टिप्लाई गर्ने चौबीस
मेरो आवाज सर हजुरको आवाजै सुनेको छैन सर, काटिएर आइरहेछ। कसले यो होल्डमा लगेर मलाई अनि ल त समेसन ल px ल सर समेसन px इज इक्वल टु जोडौँ त कति आयो यसको 66 सर 66 100 है। अब यहाँ हामीले अब यहाँ क्याल्कुलेसन गर्दाखेरि यो त एभरेज क्याल्कुलेसन गर्यौं हैन। एक्सपेक्टेड सेल्स इन युनिट भनेर हामीले यहाँ निकाल्छौं। एक्सपेक्टेड सेल्स इन युनिट इज इक्वल टु भनेर तल लेखौं त। यो हाम्रो बी नम्बरको एन्सरमा हाम्रो एक्सपेक्टेड सेल्स ल मैले यतैपट्टि निकाल्दिए उता तल जान्छ नभए यो एक्सपेक्टेड सेल्स ल त एक्सपेक्टेड सेल्स इन युनिट भनेर क्याल्कुलेसन गरौँ। एक्सपेक्टेड सेल्स इन युनिट तल लेखौँ है। यसको यो तल आउँछ फेरि मेरो मैले तल लेखिदिएँ ल फेरि यति माथि लेखिए ल। एक्सपेक्टेड सेल्स इन युनिट इज इक्वल टु फर्मुला के रे एक्सपेक्टेड सेल्स इन युनिट इज इक्वल टु समेसन अनि px अपॉन ए यति हो। एउटा कुरा जहिले पनि जान्ने है। यो प्रोबेबिलिटी दिएको छ नि भने डिवाइडेड बाइ n ले मल्टिप्लाई गर्न पाइँदैन। हामीले जहिले पनि है याद गर्ने, हामी जहिले गल्ती गरिरहेका हुन्छौँ। हामीलाई यहाँ जस्तो वेट भ्यालु वेट दिएको हुन्छ नि, अनि वेटले मल्टिप्लाई गरेर अनि जुन निक्लेको भ्यालुहरू हुन्छ त्यसलाई कहिले पनि n ले डिवाइडेड गर्न पाइँदैन। नम्बर अफ अब्जर्भेसन नम्बर अफ फ्रिक्वेन्सीले डिवाइडेड गर्न पाइँदैन। प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा कहिले पनि n युज गर्न पाइँदैन भन्ने कुरा जान्नु पर्यो। हामीले गल्ती नै अब यहीँबाट गरिहाल्छौँ के। हामीले चाहिँ यहाँ आएपछि चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन निक्लेको भ्यालु हुन्छ यो निक्लेको भ्यालुसँग हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ n ले डिवाइडेड गरिहाल्छौँ क्या। अनि n ले डिवाइडेड गरेपछि अनि सबै भ्यालु गल्ती भयो, अनि सुरुकै गल्ती भएपछि सबै भ्यालु गर्थ्यो। त्यसकारणले के भन्ने प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने n युज गर्न पाइँदैन। यो त त्यतिकै भ्यालु कम छ नि, त्यतिकै भ्यालु कम भइराखेको हुन्छ। त्यसकारणले यसको यो 5000 र 8000 को बीचको एभरेज क्याल्कुलेसन गरेको हो नि त हामीले। त्यसको एभरेज नै कति आयो 6600 आयो। त्यसकारणले याद गर्ने त्यसलाई ओपन भन्न पाइएन। त्यसकारणले एक्सपेक्टेड सेल्स इन युनिट हामीले यस्तो सानो सानो कुरा गल्ती गरे हुन्छौँ। यो आउँछ यो सम्झिरहेको हुन्छ तर एक्जाममा गइसकेपछि n ले डिवाइडेड गरिहाल्ने हो कि भन्ने कुराहरू आउँछ। त्यसकारणले त्यो कुराहरूलाई चाहिँ अहिले नै यहाँ हटाउने। प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ र कसैको वेट दिएको छ भने वेटेड एभरेज निकाल्नु पर्यो, एक्सपेक्टेड भ्यालुहरू क्याल्कुलेसन गर्नु पर्यो भने n कहीँ पनि युज गर्न पाइँदैन। त्यो चाहिँ जान्नु पर्यो। बुझियो त्यो चाहिँ ल अब यसको आधारमा हामीले क्याल्कुलेसन गरौँ। त्यसकारणले यसको भ्यालु नै कति 6600 युनिट्स एक्सपेक्टेड भ्यालु। ब्रेक इभन पोइन्ट चाहिँ यो आयो 6000 आयो। अनि हाम्रो चाहिँ नर्मल सेल चाहिँ हामीले 6600 गर्छौं भन्दाखेरि हाम्रो मार्जिन अफ सेफ्टी चाहिँ 600 युनिट भयो भन्ने कुरा जान्नु पर्यो। त्यसको आधारमा हामीले यो बुझ्नु पर्यो, यसरी निकालेको भनेर हामीले क्याल्कुलेसन गर्नु पर्यो भनेर हेर्नु पर्यो है। यसरी निकाल्छौं भन्ने जान्ने हो। यो त्यही अनुसार हामीले यो क्याल्कुलेसन गर्छौं। ल यो निकालिसकेपछि अब मैले यसमा फेरि क्याल्कुलेसन गर्न सिकाएँ। यो त हाम्रो एक्सपेक्टेड भ्यालु आयो हैन। एक्सपेक्टेड मिन क्याल्कुलेसन गर्यौं हामीले, एक्सपेक्टेड मिन को भ्यालु निकाल्यौं। अब यसमै हामीलाई के सोधेको छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन। ल स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। अब स्ट्यान्डर्ड डेभिएसन सोध्यो भने अब हामीले यहाँ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने, यहाँ निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसनको। स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै पहिला त हामीले डेभिएसन निकाल्न जान्नु पर्यो, डेभिएसन निकाल्नु पर्यो, डेभिएसन निकाल्न सिक्नु पर्यो। ल डेभिएसन निकालिसकेपछि मात्रै अनि हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न सक्छौं। त्यसकारणले डेभिएसन भ्यालु निकाल्ने सुरुमा डेभिएसन भ्यालु निकालेर अनि मात्रै निकालिन्छ भन्ने कुरा जान्ने। ल मैले यहाँ डेभिएसन भ्यालु क्याल्कुलेसन गर्न सिकाएँ। ल त डेभिएसन भ्यालु निकाल्दाखेरि के हुन्छ रे डेभिएसन भनेको यो दिएको यो
यो दिएको भ्यालु यो पास्ट इभेन्ट यो भ्यालुबाट यो हामीले जुन निकालेको हुन्छ एक्सपेक्टेड भ्यालु यो एक्सपेक्टेड भ्यालु क्याल्कुलेट यसलाई चाहिँ घटाउनु पर्यो मिनलाई चाहिँ घटाउनु पर्यो एक्स बारलाई चाहिँ घटाउनु पर्यो एक्स माइनस लेखो त एक्स माइनस एक्स बार सुरुमा एक्स लेख्ने अनि माइनस एक्सपेक्टेड भ्यालु यहाँ एक्स बार लेख्न मिल्दैन मेरो त्यसकारणले मैले यहाँ हैन एक्सपेक्टेड भ्यालु भनेर लेखिदिएँ एक्सपेक्टेड भ्यालुले क्याल्कुलेसन गर्ने भनेर जान्ने यो एक्स माइनस एक्स हैन एक्स माइनस एक्स बार लेख्ने है यहाँ एक्स माइनस एक्स बार भनेर क्याल्कुलेसन गर्ने अनि पहिले त्यो निकाल्ने त्यो निकालिसकेपछि मात्रै अनि हामीले यो क्याल्कुलेसन गर्न जान्दछौँ यो अनि हामीले हेर्छौँ एक्स माइनस एक्स बार ल त एक्स माइनस एक्स बार क्याल्कुलेसन गर्ने त ल एक्स माइनस एक्स बार क्याल्कुलेसन गर्दाखेरि 5000 माइनस यहाँ लेखिदिनु पर्छ पर्दैन नि मैले कि एउटा त लेखिदिउँ कि क्या लेख्नु छ अरे एउटा चाहिँ ल 5000 माइनस कति 6000 600 ल 5000 माइनस 6600 गरौँ कति आउँछ यसको भ्यालु माइनस 1600 ल अनि अब यहाँ लेखौँ माइनस 1600 ल माइनस 1600 आयो यो ल माइनस 1600 आयो माइनस 1600 आयो त्यो माइनस 1600 अब हेरौँ है अब यो माइनस 1600 लाई हामीले के गर्ने स्क्वायर गर्ने अनि केले मल्टिप्लाई गर्ने प्रोबाबिलिटी ल त प्रोबाबिलिटी अनि हामीले चाहिँ क्याल्कुलेसन गर्दा x माइनस भ्यालु अनि यसलाई के गर्ने स्क्वायर गर्ने यसलाई स्क्वायर गर्ने अनि बन्द गर्ने यसलाई यतिलाई है स्क्वायर गर्ने चाहिँ यसलाई मात्र यो x माइनस x बार यसलाई मात्र स्क्वायर गर्ने भन्ने कुरा जान्ने त्यसकारणले हामीले यहाँ लेख्दाखेरि प्रोबाबिलिटी कति 0.1 अनि मैले अब यहाँ हैन यहाँ क्याल्कुलेसन गर्दिए अनि इन्टु पहिले चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि पहिले स्क्वायर गर्ने कतिको स्क्वायर 1600 को 1600 यो माइनस पनि लेख्ने है अनि माइनस अब मैले यहाँ गरेको गल्ती पनि भनिदिन्छु यो माइनस प्लस हुनु पर्नेमा हेरेले के लेखेको हुन्छ ल भन्नु माइनसै लेखेको हुन्छ माइनसै लेखेको हुन्छ क्या ल यसको स्क्वायर गरौँ यसको चाहिँ स्क्वायर है माइनस 1600 को चाहिँ स्क्वायर ल यो गरिसकेपछि कति आयो भ्यालु स्क्वायर गरौँ अनि मात्रै प्रोबाबिलिटीले मल्टिप्लाई गरौँ ल कति आयो यसको भ्यालु 256000 25600 ट्रिपल 2,56,000 ल अब सबैको यसरी नै गर्दै जाउँ ल त यो 6000 छ 6000 माइनस 6600 अनि इज इक्वल टु माइनस 600 माइनस 600 ल त अब यता क्याल्कुलेसन गरौँ अब यता मैले लेखिन एकैचोटि लेखेँ कि यतापट्टि यसको कति आयो ल त 144,000 1,44,000 ल अब यसको यतापट्टिको पनि त्यसरी नै निकालौँ 4,830 सर 400 आयो हैन ल 400 प्लसमै आयो यता अब यो याद गर्ने स्क्वायर गर्दा जहिले पनि माइनस छ भने प्लसमा हुन्छ मैले अब सबै मिलाएको हुन्छ के गर्ने नम्बर दिन मिल्दैन गल्ती गरेपछि कि दिन मिल्यो
एन्सरै मिलेन भने त कसरी नम्बर दिनु, क्याल्कुलेसनै मिलेन भने त कसरी नम्बर दिनु, त्यो चाहिँ एकदम विचार गर्नु पर्यो क्या। कति आयो 16,000 इन्टु 0.3 भनेपछि कति 48,000 48,000 होइन ल 48,000। त्यसरी नै अब यसको पनि त्यसरी नै गर्नु पर्यो। 8,000 भनेको कति 1400 हो सर 1400 को स्क्वायर गरौँ अनि क्याल्कुलेसन गरौँ त कति आउँदो रहेछ 3,92,000 92,000 3,92 हजुर 3,92,000 ल यो हेर्नु पर्यो, यो क्याल्कुलेसन गर्नु पर्यो। अब हामीले क्याल्कुलेसन गर्दाखेरि अब यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भयो, अर्को हिस्टोरिकल डिस्ट्रिब्युसन भए चाहिँ यो डेभिएसन के आउँछ 0। तर यसमा त प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा कहिले पनि यो डेभिएसन 0 हुँदैन, डेभिएसन 0 बनाउन आउँदैन प्राय कहिले भ्यालुहरु डेभिएसन 0 हुन्छ, नभए डेभिएसन 0 हुँदैन क्या। प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा डेभिएसन 0 हुँदैन, त्यो पनि जान्नु पर्यो हैन। कहिले यो मिलाएर दिएको छ, जस्तो यो 02 अनि यो 03 अनि फेरि यो 02 यो 03 हो, त्यसरी मिलाएर दियो भने चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन हैन यो डेभिएसन चाहिँ 0 हुन्छ। हामीले मिन डेभिएसन 0 हुन्छ भनेर पढाएको हुन्छ नि स्टार्टमा। अब यसमा चाहिँ हुँदैन क्या, यहाँ यसमा चाहिँ क्याल्कुलेसन गर्दाखेरि त्यसरी 0 हुँदैन भन्ने कुरा पनि जान्नु पर्यो। प्रोबेबिलिटी भन्ने बित्तिकै त फरक भ्यालु हुन्छ नि, फरक भ्यालुमा कहिले पनि त्यसरी लेखिदैन। ल अब कुन चाहिँ जोड्नु पर्छ ल भनौँ यसमा, यो लास्टको हैन, ल त लास्टको जोडौँ त 8,40,000 यो त भ्यालु त लेख्नु पर्यो। लेखौँ x माइनस x न यो क्याल्कुलेसन गर्नु पर्यो अनि यसको स्क्वायर गरेर अनि मात्रै लेख्नु पर्यो हैन, स्क्वायर अनि लेख्ने। ल त कति आयो यसको भ्यालु 8,40,000 8,40,000 यस सर 8,40,000 ल यो क्याल्कुलेसन गर्ने। ल यो निकालिसकेपछि हैन, हामीले यो निकालिसकेपछि अब सी नम्बरको एन्सर अब आयो स्ट्यान्डर्ड डेभिएसन। ल त सी नम्बरको अब एन्सर क्याल्कुलेसन गर्ने। ल क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, ल स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु यो बार लेख्नु पर्ने, यहाँ मैले एक्सपेक्टेड भनेर थपिदिएँ। ल x माइनस s ल स्क्वायर गर्ने अनि क्याल्कुलेसन गर्ने। ल त अब यसको रुट हान्ने अनि रुट क्याल्कुलेसन गर्ने, रुट अन्डर भनेर लेख्ने अनि रुट निकाल्ने। यहाँ सिग्मा भनेर लेख्ने, यहाँ सिग्मा लेख्ने मैले जानिनँ, एकाउन्टको टिचरलाई म्याथको कोही उ दिँदाखेरि गाह्रो हुने। ल अब रुट अन्डर, ल त रुट अन्डर कति भ्यालु लेख्नु पर्यो, यो 1,40,000 हैन, हामीले सबैले म्याथ पढेकै हुन्छ। ल अब यसको रुट हान्ने। ल त कति आयो यसको भ्यालु 916.52 916.52 युनिटलाई पोइन्टमा नलेखौँ ए हुन्छ, युनिट 52 लेखौँ हैन, अनि उतापट्टि लेख्नु त द्याट इज 917 द्याट इज, किनभने युनिट हो नि त हैन, युनिटलाई कहिले पनि हामीले युनिट भनेको त आदि किनेर ल्याउन सकिँदैन नि, कि सकिन्छ सकिँदैन नि हैन। त्यसकारणले यसलाई जेनरली उसमा नलेखौँ, पोइन्टमा नलेखौँ भन्ने कुरा हो। ल पोइन्टमा लेख्दा खासै फरक त पर्दैन, तर अब युनिट चाहिँ पोइन्टमा जेनरली हुँदैन भन्ने कुराहरू हामीले सिक्नु पनि पर्यो। ल यसरी निकाल्ने आयो, यहाँसम्म निकाल्न। यस सर। ए मैले एउटा यहाँ लङ क्वेसन यहाँ तल
यसमा यो क्वेसन यो हालिदिएको छु कि यो प्रोबाबिलिटी सेल्स यो यो यसरी सोधेको हुन्छ अनि हैन एटलिस्ट ब्रेक इभन पोइन्ट भनेर सोध्छ यो सबै क्याल्कुलेसन गर्नुपर्छ क्या यही हो लङ क्वेसनमा सोध्ने क्वेसन यस्तो खालको क्वेसन आउँछ यो प्रिभियस इयर यो अस्तिको क्वेसन है यो अस्ति सोधेको क्वेसन हो यो 15 मार्क्सको क्वेसन सोध्दा यो ओभरअल सबै कुराहरू हामीलाई सोधेको हुन्छ भनेर मैले यहाँ एक्जाम टाइप क्वेसन भनेर एउटा क्वेसन ल्याएर राखिदिएको छु यो कुराहरू हामीले हेर्नु पर्यो ल ल अब अर्कोमा गइहालौँ हामी फेरि टाइमै हामीसँग पुग्दैन मैले एउटा सानो पनि देखाउन खोजेको छु यहाँ भयो भयो सर ल अब अर्को हामीलाई सोधेको छ हैन अर्को हामीलाई सोधेको छ यो एक्सपेक्टेड प्रॉफिट लेखौँ त एक्सपेक्टेड प्रॉफिट लेखौँ क्याल्कुलेसन अफ एक्सपेक्टेड प्रॉफिट यो क्याल्कुलेसन गर्ने एक्सपेक्टेड प्रॉफिट क्याल्कुलेसन गर्नु पर्यो हामीले ल अब यो एक्सपेक्टेड प्रॉफिट क्याल्कुलेसन गर्नका लागि सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि एक्सपेक्टेड प्रॉफिट इज इक्वल टु एक्सपेक्टेड प्रॉफिट कसरी निकाल्ने भन्ने कुरा यहाँ हामीले यहाँ यसरी लेखेको छ यो फर्मुला पहिले हामीले यो जान्नु पर्यो हैन यो फर्मुला जानिसकेपछि चाहिँ हाम्रो प्रॉफिट क्याल्कुलेसन गर्ने फर्मुला त यही हो नि कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट हैन हो सर कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्टलाई हामीले प्रॉफिट भन्छौँ नि तर अब यहाँ एक्सपेक्टेड किन भनियो यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो यो हिस्टोरिकल डिस्ट्रिब्युसन होइन हिस्टोरिकल डिस्ट्रिब्युसनमा चाहिँ जेनरली हामीले प्रॉफिट भनेर निकाल्छौँ तर प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ हामीले प्रॉफिट भनेर भन्दैनौँ न प्रॉफिट भनेको चाहिँ एक्ज्याक्ट हुन्छ त्यो हिस्टोरिकललाई बेस मार्नु भन्यो भने मात्रै हैन त्यो एक्ज्याक्ट हुन्छ तर यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ हामीले त्यसरी हेर्दैनौँ न एक्सपेक्टेड कन्ट्रिब्युसन मार्जिन अब एक्सपेक्टेड कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने भनेर यहाँ तल हाम्रो यो अर्को फर्मुला पनि छ यहाँ यो फर्मुला पनि हामीले यहाँ लेखेको छ यो यसरी निकालिन्छ भनेर यो फर्मुला पनि हामीले हेर्नु पर्यो यो फर्मुलालाई बेस मान्नु पर्यो हैन एक्सपेक्टेड कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु एक्सपेक्टेड सेल्स इन युनिट इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर हामीले यो क्याल्कुलेसन गरेका छ ल एक्सपेक्टेड ल त एक्सपेक्टेड सेल्स इन युनिट कति हामीले अघि निकालेको छ माथि हेरौँ त एक्सपेक्टेड सेल्स इन युनिट कति 970 हैन अनि इन्टु अहिले यो निकालेको के एक्सपेक्टेड यो अहिले भर्खर हामीले निकाल्यौँ नि त्यसलाई हेर्नु पर्यो क्या यसलाई यो हो नि 6600 हो नि हामीले निकालेको हैन अनि इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट कति निकालेको थियो हामीले 200 याद गर्ने केही पनि हुँदैन के एकदम सजिलो हुन्छ अब म अब अहिले यो यहाँसम्म निकालेको हुन्छ अनि एक्सपेक्टेड प्रॉफिट यो भनेको चाहिँ यो कसरी निकाल्ने सर भनेर क्वेसन सोधिराखेको हुन्छ के प्रिभियस इयरमा पनि यस्तै क्वेसनहरू सोधिरहेको थियो पछि यही जान्नु पर्यो क्या यति फर्मुला चाहिँ जान्नु पर्यो एक्सपेक्टेड कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट भनेको प्रॉफिट हो त्यो कसरी निकाल्ने भन्ने कुराहरू हामीले क्याल्कुलेसन गर्न जान्नु पर्यो त्यसको आधारमा हामीले हेर्नु पर्यो त्यसकारणले एक्सपेक्टेड सेल्स निकालेकै हुन्छ कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीले पनि क्याल्कुलेसन गरेकै हुन्छ अनि दुईटाबाट निकाल्ने ल कति आयो यसको भ्यालु 1320 000 हैन यस सर 13,20,000 हैन 13,20,000 अब यहाँ राख्नु पर्यो 13 लाख कति 20,000 ल 13,20,000 माइनस 12 लाख हामीसँग 12 लाख रुपियाँ छ ल 12 लाख रुपियाँ फिक्स कस्ट छ भने हाम्रो प्रॉफिट कति भयो त अब 1 लाख एक्सपेक्टेड प्रॉफिट प्रॉफिटलाई त हामीले केमा लेख्नु पर्यो रुपीजमा आरएस 1 लाख कति 20,000 1,20,000 भनेर भन्नु पर्यो ए अब एउटा त यो हो है अर्को पनि छ नि टेक्निक याद छ हामीसँग ब्रेक इभन पोइन्ट कति छ 6000 अनि हाम्रो अहिलेको एक्सपेक्टेड सेल्स कति आयो 6600 ल भन्नु मार्जिन अफ सेफ्टी कति भयो 600
600 इन्टु कति 600 इन्टु कति 200 200 600 इन्टु 200 गर्दा कति हुन्छ 120 हो त्यसरी पनि निकाल्न सक्यो किनभने ब्रेक इभन पोइन्टसम्म त हाम्रो नाफा हुँदैन नि त ब्रेक इभन पोइन्ट भन्दा जति बढो त्यति नै नाफा के हुँदै जान्छ बढ्दै जान्छ जसलाई हामीले के भन्छौँ मार्जिन अफ सेफ्टी हाम्रो प्रफिट भनेकै मार्जिन अफ सेफ्टीमा हो त्यसकारणले मार्जिन अफ सेफ्टी जति हुन्छ त्यसमै हाम्रो प्रफिट हुन्छ भन्ने कुरा चाहिँ क्याल्कुलेसन गर्नु पर्यो क्या त्यसरी हामीले यो निकाल्नु पर्यो है यो यसरी हेर्ने अनि अर्को हामीलाई दिएको चाहिँ स्ट्यान्डर्ड डेभिएसन प्रफिट ल लेखौँ त क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन प्रफिट ल क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन प्रफिट स्ट्यान्डर्ड डेभिएसनको प्रफिट क्याल्कुलेसन गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसनको प्रफिट निकाल्दाखेरि हामीले जुन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरेको हुन्छ त्यसलाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले मल्टिप्लाई गरिदिने सिद्धि त्यति हो कति 970 इन्टु कति हामीसँग कति छ कन्ट्रिब्युसन मार्जिन 200 हैन 100 यस सर ल यति त हो यति चाहिँ सिक्नु पर्यो है यति चाहिँ राम्ररी बुझ्नु पर्यो यो ल यति चाहिँ क्याल्कुलेसन गर्न जान्ने ल त यो निकालिसकेपछि अब हामीले यो निकाल्नु पर्यो अब यो क्याल्कुलेसन गर्नु पर्यो यो क्याल्कुलेसन गर्दाखेरि हैन यो क्याल्कुलेसन गर्दाखेरि कसरी निकाल्ने भन्ने कुरा सिक्नु पर्यो ल त कति आयो यसको भ्यालु 183400 स्ट्यान्डर्ड डेभिएसनलाई यदि बेस मान्ने हो भने 1 लाख कति 83400 ठ्याक्कै 400 400 ल यदि स्ट्यान्डर्ड डेभिएसनलाई बेस मान्ने हो भने 1,83,400 नाफा हुँदो रहेछ र यदि हामीले चाहिँ मिन भनौँ न हैन एक्सपेक्टेड भ्यालु भनेको मिन भएन मिनलाई यदि बेस मान्ने हो भने चाहिँ 1,20,000 नाफा हुँदो रहेछ भन्ने कुरा जान्ने त्यो अनुसार हामीले डेभिएसनको आधारमा डेभिएसन भनेको त यो भ्यालुहरू चेन्ज भयो नि त यो भ्यालुहरू चेन्ज हुने बित्तिकै तलको भ्यालुहरूको प्राइस बढी हुन्छ माथिको भ्यालुहरूको प्राइस कम हुन्छ भन्ने प्राइस इन्क्रिज हुन्छ प्राइस चेन्ज हुन्छ त्यसको आधारमा स्ट्यान्डर्ड डेभिएसनलाई बेस मान्ने हो भने चाहिँ 1,83,400 प्रफिट हुन्छ भन्ने कुरा क्याल्कुलेसन गरियो यो निकाल्न जान्नु पर्यो सुरुमा यो कुराहरूलाई हामीले हेर्नु पर्यो अनि यो जुन हाम्रो अर्को एउटा क्वेसन दिएको छ यो नर्मल डिस्ट्रिब्युसनको क्वेसन दिएको छ हामीले नर्मल डिस्ट्रिब्युसन क्याल्कुलेसन गर्नु पर्यो भने हैन हामीले चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अनुसार नर्मल डिस्ट्रिब्युसन क्याल्कुलेसन गर्नु पर्यो भने यो फिगर बनाउनु पर्यो के यो हैन अनि यो मिन छ हामीसँग यो मिनको आधारमा हामीले यो क्याल्कुलेसन गर्नु पर्यो भनेपछि त यसमा क्याल्कुलेसन गर्ने जेड को भ्यालु क्याल्कुलेसन गर्ने हैन ल लेखौँ त क्याल्कुलेसन अफ जेड भ्यालु यसमा क्याल्कुलेसन अफ नर्मल डिस्ट्रिब्युसन value calculation of normal distribution value that is के निकाल्नु पर्छ रे हामीले जेड भ्यालु क्याल्कुलेसन गर्ने यो निकाल्नु पर्छ के जेड को भ्यालु हामीले स्टार्टमा पढ्थ्यौ नि नर्मल डिस्ट्रिब्युसन बिर्सेको छैन होला भर्खर त पढे हो बिर्सिसके सर बिर्सिसके सर ल भन्नु त के हुन्छ फर्मुला खै म्यु माइनस खै के हो म्यु माइनस हैन र म्यु माइनस म्यु बार डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन भन्ने पढाएको थियो हो होला सर के पढ्यो अब यहाँ चाहिँ मैले के x माइनस x बार के x बार ल त मैले चाहिँ एक्सपेक्टेड भ्यालु लेखे है यहाँ x बार अनि डिवाइडेड बाइ दुईटैलाई होल डिवाइडेड गर्ने है यसलाई यो दुईटैलाई होल डिवाइडेड गर्ने मैले यही लेखिदिएँ ल यसरी ल डिवाइडेड बाइ के सिग्मा स्ट्यान्डर्ड डेभिएसन है मैले एसडी लेखिदिएँ ल स्ट्यान्डर्ड डेभिएसन
सिग्माले डिभाइडेड गर्ने अनि क्याल्कुलेसन गर्ने हैन। अनि त्यहाँ दिएको हुन्छ हामीलाई क्वेशनमा प्रोबेबिलिटी अफ सेल्स लेस देन मोर देन भनेर दिएको हुन्छ हैन। कहिले कहिले के भन्छ एटलिस्ट कति 0 भनेर दिएको हुन्छ। अनि एटलिस्ट 0 भन्नु भने चाहिँ हामीले क्याल्कुलेसन गर्दाखेरि x को भ्यालु कति मान्ने लेस देन 0 हैन के हो एटलिस्ट 0 भन्नु भने 0 मान्नु पर्यो हैन, 0 लेख्नु पर्यो। अनि हामीले एक्सपेक्टेड भ्यालु त क्याल्कुलेसन गरेको छ नि, एक्सपेक्टेड भ्यालु कति एटलिस्ट 0 भन्नु भने है मैले एक्जाम्पलको लागि हैन एक्सपेक्टेड भ्यालु 6600 ए ल एक्सपेक्टेड भ्यालु के हो एक्सपेक्टेड भ्यालु अफ सेल्स त्यहाँ दिएको हुन्छ नि त हामीलाई भ्यालु अफ सेल्स एटलिस्ट के भनेर दिएको हुन्छ भनेर यसरी दियो भने ल त एक्सपेक्टेड भ्यालु अफ सेल्स एटलिस्ट 0 भन्नु भने हामीले यहाँ यो भनेको चाहिँ that is x is equal to यो चाहिँ के हुनु x चाहिँ के हुनु x को भ्यालु चाहिँ 0 हुनु हो भन्ने कुरा जान्नु पर्यो के। अनि यसको आधारमा हामीले क्याल्कुलेसन गर्नु पर्यो। यो त कति छ हामीसँग x बार त हामीसँग 6600 छ हैन। अनि डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन 900 कति 917 ल भयो भने अब कति आयो 7.7 माइनस कति 7 point त्यति धेरै आउँदैन है यसको 7.197 आउँछ नि सर 7 point कता दुईटा लेख्नु पर्छ नि त 7.20 र त दुईटा लेख्नु पर्छ है 20 ल। अब हामीले कहाँ जाने पछाडीपट्टि बुकको पछाडीपट्टि नर्मल डिस्ट्रिब्युसन टेबल हुन्छ हैन। नर्मल डिस्ट्रिब्युसन टेबल हुन्छ त्यो नर्मल डिस्ट्रिब्युसन टेबलमा हामी जाने अनि त्यसको आधारमा यो क्याल्कुलेसन गर्ने। त्यसको आधारमा हामीले यो हेर्नु पर्यो नर्मल डिस्ट्रिब्युसन टेबलको लास्टमा गएर हामीले यो क्याल्कुलेसन गर्नु पर्यो यो हेर्नु पर्यो अनि निकाल्नु पर्यो कति आउँछ भनेर। कति आयो भन्ने कुरा हामीले तलबाट क्याल्कुलेसन गर्दै जाने अनि लास्टमा चाहिँ हामीले त्यो निकाल्ने भन्ने कुरा हेर्नु पर्यो। नर्मल डिस्ट्रिब्युसनको पछाडीपट्टि जाने अनि क्याल्कुलेसन गर्ने। ल यो हेर्न त जानिन्छ नि सर यो हामीले निकालेको स्ट्यान्डर्ड डेभिएसनै गल्ती आयो क्या तर भ्यालुहरु त त्यति नै आउनु पर्ने हैन सर भन्नु त यो एक्सपेक्टेड भ्यालु अफ सेल्स एटलिस्ट 0 भनेर यो चाहिँ क्वेशनमै दिन्छ हामीलाई क्वेशनमै दिएको हुन्छ त्यो क्वेशनमै दिएको आधारमा हामीले क्याल्कुलेसन गर्नु पर्यो। अनि यसकै आधारमा अब यो अब माइनस आयो भने यतापट्टि तल झर्नु पर्यो प्लस आयो यो माइनसमा आयो नि अब हामीले यतापट्टि लाउनु पर्यो के अनि त्यसको ठ्याक्कै क्याल्कुलेसन गर्नु पर्यो यतापट्टि। मैले अब यहाँ एउटा है त त्यो क्वेशनमै दिएको हुन्छ के क्वेशनमै दिएको हुन्छ अनि त्यसको आधारमा चाहिँ हामीले यो क्याल्कुलेसन गर्ने भन्ने कुरा जान्नु पर्यो हैन। त्यसको आधारमा हामीले यो बनाउनु पर्यो के। ल अब यहाँ मैले चाहिँ यो एउटा क्वेशन यहाँ लिएको छु हैन। यो क्वेशनको आधारमा जस्तो अब यहाँ बुकै मैले पल्टाइदिएँ ल यो बुक अनुसार
सिबिपी अन्डर सर्टेन यो हामीलाई यसरी दिएको हुन्छ राजु यो दियो यो इन्फर्मेसन दियो यो इन्फर्मेसनको आधारमा मैले यहाँ पछाडि हामीले यो क्याबी अब यसरी दियो यो देखिँदैछ नि ल अनि यसरी दिएको हुन्छ डिमान्ड अफ द यो रिक्वायर आवर्समा पनि दियो यो जेमा पनि हुन सक्छ है यो आवर्समा कहिले कहिले डाइरेक्ट लेबर आवर कहिले डाइरेक्ट मेसिन आवर हैन जे पनि दिन सक्छ यो आवरमा पनि दिन सक्छ युनिटमा पनि दिन सक्छ केजीमा पनि दिन सक्छ यो जेमा पनि दिन सक्छ है यो चाहिँ हामीले विचार गर्ने यसमै दियो भन्ने कुरा क्याल्कुलेसन गर्नु भएन त्यसकै आधारमा क्वेशन सेम दियो एनुअल फिक्स कस्ट भनेर दियो हामीलाई 50,000 रिपेयर्स भनेर दियो यति भेरिएबल कस्ट भनेर दियो यो त अघिकै हाम्रो भयो हामीले अब यसबाट क्या व्हाट इज द एक्सपेक्टेड डिमान्ड हामीले क्याल्कुलेसन गर्दाखेरि मैले चाहिँ टेबल बनाएर सिकाएँ यिनीहरूले चाहिँ यो डाइरेक्टली फर्मुलाबाटै डाइरेक्टली यसरी सिकाएको छ हामीलाई टेबल बनायो भने सबै एकैचोटि निक्लिन्छ भनेर मैले टेबल बनाउन सिकाइदिएँ हामीलाई टेबलबाट सजिलो हुन्छ एक्सपेक्टेड भ्यालु गर्ने यसरी निकाल्ने अनि स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स भनेर क्याल्कुलेसन गर्ने स्ट्यान्डर्ड डेभिएसन अफ डेभिएसन अफ सेल्स भयो हामीले यो सबै क्याल्कुलेसन गर्यौँ यो अनि व्हाट इज द एक्सपेक्टेड प्रॉफिट पनि निकाल्न सिकिहाल्यौँ हामीले व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड प्रॉफिट यो पनि क्याल्कुलेसन गरौँ एक्सपेक्टेड मार्जिन अफ सेफ्टी रेशियो क्याल्कुलेसन गर्नु पर्यो भने मार्जिन अफ सेफ्टी डिवाइड बाइ एक्चुअल सेल्स मार्जिन अफ सेफ्टी भनेकै हामीले जुन एक्सपेक्टेड सेल्स निकालेको हुन्छ एक्सपेक्टेड सेल्स माइनस ब्रेक इभन सेल्स डिवाइड बाइ एक्सपेक्टेड हुनु पर्यो हैन त्यसको आधारमा हामीले यो त्यसको आधारमा हामीले यो बनाउनु पर्यो अनि त्यो यहाँ आएर ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गरेपछि अनि एक्सपेक्टेड सेल्स यो एक्सपेक्टेड यसरी निकाल्यौँ हैन यहाँसम्म भयो यीसम्मको भयो हैन यो भयो सर यो त क्याल्कुलेसन गरेको त अनि मार्जिन सेफ्टीमा प्रॉफिट हुन्छ भन्ने क्याल्कुलेसन पनि गर्यौँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने अब हामीलाई 40,000 and 80,000 ड्युरिङ द मन्थ अब हामीले जेड को भ्यालु क्याल्कुलेसन गर्दा एकचोटि एक्स मान्नु पर्यो 40,000 लाई अनि अर्कोचोटि हामीले एक्स मान्नु पर्यो कति हजारलाई 80,000 लाई एकचोटि 40,000 लाई बेस मान्ने अर्कोचोटि 80,000 लाई बेस मान्ने अनि क्याल्कुलेसन गर्ने हामीले यो प्रॉफिटको आधारमा क्याल्कुलेसन गर्छ जेनरली हैन प्रॉफिट चाहिँ यति यति छ भन्ने कुरा क्याल्कुलेसन गरे हुन्छ सेल्स दिएको हुन्छ प्रॉफिट दिएको हुन्छ भेरिएबल कस्ट दिएको हुन्छ हैन त्यसको आधारमा यो क्याल्कुलेसन गर्नु पर्यो अब यो निकाल्दाखेरि चाहिँ हामीले यसरी दुईचोटि क्याल्कुलेसन गर्नु पर्यो कि द प्रोबेबिलिटी दैट द शप विल सफर फ्रम द लस है अब यो 40,000 भयो भने चाहिँ लस भयो प्रॉफिट भयो भन्ने कुरा क्याल्कुलेसन गर्ने अब त्यो अनुसार हामीले हेर्नु पर्यो त्यो अनुसार क्याल्कुलेसन गर्नु पर्यो हैन त्यो अनुसार निकाल्नु पर्यो अब यसमा हामीलाई दिएको छ कति कति भन्ने कुरा यहाँ हामीले निकाल्यौं हैन त्यसको आधारमा हामीले यो क्याल्कुलेसन गर्यौं अब यहाँ त हामीले हैन यसमा त हामीलाई युनिटमा दियो नि त यो त रुपीसमा दियो 40,000 र कति दियो 80,000 40,000 र 80,000 दियो अब त्यसलाई हामीले कन्भर्ट गर्नु पर्यो युनिटमा किनभने हामी सबैलाई युनिटमा कन्भर्ट गरेका छ युनिटमा निकालेको छ अब यदि रुपीसमा दियो भने सबैलाई हामीले रुपीसमा कन्भर्ट गर्नु पर्यो हामीले त क्याल्कुलेसन गर्दाखेरि त हैन अब यो कति आयो यसको प्रॉफिट कति छ भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो हामीले त सेल्स क्याल्कुलेसन गर्यौं सेल्स निकाल्दाखेरि यहाँ एक्सपेक्टेड सेल्स कति आएको छ यहाँ एक्सपेक्टेड सेल्स भन्दा हामीले निकालेको छ हैन कति 36 क्याल्कुलेसन गरेका छ 236 छ त्यो अनुसार हामीले क्याल्कुलेसन गर्नु पर्यो त्यो अनुसार हामीले हेर्नु पर्यो यो त आवरमा छ सबै आवरमा कन्भर्ट गरेका छ हामीले आवर अनुसार निकाल्नु पर्यो अब यसमा हाम्रो कन्ट्रिब्युसन मार्जिन कति छ त्यही अनुसार कन्भर्ट गर्नु पर्यो सबैलाई अनि यसले अब दिएको भ्यालुहरु चाहिँ यहाँ यो प्रॉफिट दियो
प्रोबाबिलिटी भनेर अनि यहाँ के दियो व्हाट इज द प्रोबाबिलिटी दैट द शप विल सफर द लस होइन कतिमा हुन्छ भन्ने कुरा यसले क्याल्कुलेसन गर्यो व्हाट इज द प्रोबाबिलिटी अफ डिमान्ड फेलिङ टु लिमिट अफ 300 आवर्स प्रोबाबिलिटी डिमान्ड बिइङ द बिट्विन 200 and 400 आवर्स अनि प्रोबाबिलिटी अफ डिमान्ड बिइङ द बिट्विन यति भनेर हामीलाई दिएको हुन्छ कि त अब सबैलाई हामीले अब यो सबैलाई प्रफिटमा कन्भर्ट गर्नु पर्यो सबैलाई कि त प्रफिटमा क्याल्कुलेसन गर्नु पर्यो प्रफिटमा लिएर जानु पर्यो कि त सबैलाई हामीले रुपिजमा लानु पर्यो कि त सबैलाई हामीले युनिटमा ल्याउनु पर्यो अथवा आवरमा ल्याउनु पर्यो युनिट अथवा आवरमा क्याल्कुलेसन गरेर निकाल्नु पर्यो त्यो अनुसार मात्रै निक्लिन्छ नभए निक्लिँदैन के यो भ्यालुहरु यो कन्भर्ट गर्न सिक्नु पर्यो के पहिले चाहिँ अब प्रफिट दिएको छ प्रफिटको आधारमा हामीले यो प्रफिट दिएको छ प्रफिटको आधारमा 40,000 को कति आउँछ भन्ने निकाल्नु पर्यो के पहिले 40,000 को कति आउँछ भन्ने क्याल्कुलेसन गर्दाखेरि प्रफिट इज इक्वल टु के हुन्छ रे फर्मुला सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हैन अब प्रफिट दिएको छ प्रफिट दिएकै छ हामीलाई अब कन्ट्रिब्युसन मार्जिन कति छ त्यसको आधारमा क्याल्कुलेसन गर्नु पर्यो के त्यसको आधारमा हामीले हेर्नु पर्यो प्रोबाबिलिटी त्यो अनुसार निकाल्नु पर्यो प्रफिट निकाल्न आउँछ कि प्रफिट निकाल्न त आउँछ नि आउँछ सर प्रफिट निकाल्ने अनि आवर निकाल्ने आवरमा कन्भर्ट गर्ने के त्यसलाई प्रफिट इज इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट प्रफिट दिएको छ नि त हामीलाई त्यहाँ प्रफिट दिएको छ हामीले आवरमा कन्भर्ट गर्नु पर्यो हैन एस इन्टु आवर हैन अनि माइनस भी इन्टु आवर माइनस फिक्स कस्ट क्याल्कुलेसन गर्ने अथवा कमन आवर लिएर क्याल्कुलेसन गर्दा पनि हुन्छ अब कति आउँछ भन्ने कुरा हामीले निकाल्नु पर्यो सुरुमा अनि यो x चाहिँ कति आयो 200 आयो त्यो 200 आयो भने अब 200 को क्याल्कुलेसन गर्नु पर्यो यसरी निकाल्नु पर्यो के हैन अनि यो अनुसार यो त हामीले पढिसकेको हो नि त उसमा स्टार्टमा यस सर क्लासमा भए कति सजिलो हुन्थ्यो अब यहाँ यसरी यो गाह्रो हुन्छ के यो बुझाउन क्लासमा भए त यो कोरेर बुझाइन्थ्यो नि त अब यहाँ त अब कोर्न मिल्दैन यो जानिदैन फ्रम द यो जेड टेबल को भ्यालुबाट अब जेड टेबल हामीलाई हेर्न आइहाल्छ यो माइनसमा छ भने यो प्लसमा भयो भने यो भन्दा यता आउँछ माइनसमा भयो भने यो 0 हैन यो जेड को भ्यालु चाहिँ हामीले 0 एजम्पसन गरेर क्याल्कुलेसन गर्नु पर्यो यो चाहिँ म्यु भयो हैन यो नर्मल डिस्ट्रिब्युसन को भ्यालु चाहिँ 0 हुन्छ यता प्लस हुन्छ 50% यता माइनस हुन्छ 50% भनेर क्याल्कुलेसन गर्ने त हो नि अनि अब बिट्विन भन्नु भने त्यसमा क्याल्कुलेसन गर्नु पर्यो जस्तो यहाँ प्रोबाबिलिटी अफ डिमान्ड बिइङ इन बिट्विन 200 and 400 भन्नु भने 400 र दुईटैको निकालेर अनि भ्यालु राख्नु पर्यो 200 को पनि निकाल्नु पर्यो 400 को पनि निकाल्नु पर्यो नर्मल डिस्ट्रिब्युसन टेबल हेर्नु पर्यो नर्मल डिस्ट्रिब्युसन टेबल अब 0 हेर्नु पर्यो 0 को पछाडी 1 र कति हेर्नु पर्यो 9 0 1 एक साइडमा हुन्छ अनि 9 चाहिँ माथिपट्टि हुन्छ यो नर्मल डिस्ट्रिब्युसन टेबल हेरेर अनि यो भ्यालु राख्नु पर्यो यो माइनस भएको चाहिँ यतापट्टि राख्नु पर्यो यो चाहिँ प्लसमा छ प्लस भएको चाहिँ यतापट्टि राख्नु पर्यो किनभने यो नर्मल डिस्ट्रिब्युसनको यो म्यु भ्यालु हो यो म्यु भ्यालु भन्दा यो हामीले चाहिँ लेफ्ट साइडमा चाहिँ जनरली यसलाई हामीले हैन लेफ्ट साइडमा चाहिँ हामीले के गर्छौं माइनसलाई राख्छौं र राइट साइडमा चाहिँ केलाई राख्छौं प्लसलाई यो जेड को भ्यालु प्लसमा आयो भने राइट साइडमा राख्नु पर्यो अनि माइनसमा आयो भने कुन साइडमा राख्नु पर्यो लेफ्ट साइडमा राख्नु पर्यो यसको आधारमा हामीले निकाल्नु पर्यो सबै अब यो प्र्याक्टिस गर्नु पर्यो कति क्वेशन हो सर टाइम चाहिँ भइसक्यो थियो के रे टाइम भइसक्यो स्टार्ट भइसक्यो छ ल यो एउटा यो क्वेशन गरौँ त यो यसलाई स्क्रिनशट गरौँ त हो यहाँ पनि भेरिएबल कस्टिङ बुकको क्वेशन यो बुकै हो के मैले बुकै यहाँ उ गर्दिए भयो ल अब आजलाई यति गरौँ त अनि भोलि
Thanks for watching.